नमस्ते साथीहरू, आजको भिडियोमा फेरि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु एउटा मलेसियाको धेरै नै राम्रो कम्पनीको जानकारी लिएर, त्यसको डिमान्ड बारेमा र साथीहरू त्यस कम्पनीमा गएर कतिको स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, के कस्ता कामहरू हुन्छ, धेरै सानो भिडियो रहेको छ, पुरै सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला, किनभने म साथीहरू मलेसियाको नयाँ नयाँ डिमान्ड र कम्पनीहरूको रिभ्यू दिने गर्दछु। यदि तपाईँले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ र केही सोधबुझ गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, आज म गार्डेनिया कम्पनीको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। धेरै नै राम्रो कम्पनी रहेको छ, मलेसियाको उत्कृष्ट कम्पनीमा मान्ने कम्पनी गार्डेनिया कम्पनी रहेको छ, धेरै राम्रो कम्पनी रहेको छ, सेलेङ्गा डिस्ट्रिक्टमा पर्ने कम्पनी रहेको छ। यस कम्पनीमा हामी नेपालीहरू पनि धेरै, हाम्रो नेपालका धेरै नेपालीहरू पनि काम गरिरहेको छ। धेरै कन्ट्रीहरूबाट यहाँ मान्छेहरू, इन्डोनेसिया, फिलिपिन्सहरू, धेरै कन्ट्रीहरूबाट मान्छे गएर त्यहाँ काम अहिले गरिरहेको छ। धेरै राम्रो कम्पनी रहेको छ, धेरैवटी चल्ने कम्पनी पनि रहेको छ। अब यस कम्पनीमा विशेष गरेर खाने पदार्थहरू, ब्रेड, बेकरी फ्याक्ट्रीको यो, यसमा विशेष गरेर चक्लेटहरू र ब्रेड बनाउने कम्पनी रहेको छ। त्यसैले अब डेली युज कम्पनी रहेको छ, यसमा बन्ने सामान डेली युजको लागि हो अनि बढी चल्ने कम्पनी तपाईँले त्यसरी पनि बुझ्न सक्नुहुन्छ। यस कम्पनीमा धेरै ओटी चल्ने हो, राम्रै पैसा कमाउने, यदि पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले यस्तो दैनिक युज बन्ने प्रोडक्सन कम्पनीमा जानुपर्ने हुन्छ। यदि खाने पदार्थहरूको उपभोग ज्यादा हुन्छ, खानेकुराको कम्पनी अलि बढी नै चल्ने हो, किनभने अब डेली युजको कम्पनीहरू हुन्छ त्यस्तो। यदि तपाईँहरू बढी पैसा कमाउन चाहनुहुन्छ भने यस्तै कम्पनीहरूमा कृपया एप्लाई गर्नुहोला। यस कम्पनीको थुप्रै ब्रान्चहरू पनि रहेको छ, यसको ब्रान्च सिङ्गापुरमा, फिलिपिन्समा, धेरै कन्ट्रीहरूमा पनि रहेको छ। यदि राम्रो कम्पनी रहेको छ, सबै कन्ट्रीमा राम्रो चल्ने कम्पनी रहेको छ, बढी चल्ने कम्पनी रहेको छ, यदि तपाईँले जान चाहनुहुन्छ भने यस कम्पनीमा भने यसको डिमान्डको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, यसको डिमान्ड अहिलेसम्म आएको छैन, पहिला आएको थियो तर अहिले नयाँमा 2022 एउटा पनि डिमान्ड एप्रुभल भएको छैन। तर नेपालमा डिमान्ड मेन पावरसँग चल्दै हो, कुरा चल्दै हो, मान्छेहरू यसको लागि एप्लाई पनि गरिरहेको छ। डिमान्ड त झरे छैन, तर जुन मेन पावरमा आउने हो त्यो मेन पावरलाई थाहा हुन्छ अनि त्यो मान्छे खोज्न स्टार्ट गर्छ, त्यसैले यहाँ आउने भइसकेको छ। तर योभन्दा पहिला यस कम्पनीमा इन्टरनेसनल मेन पावरबाट मान्छे पठाइएको थियो, त्यसैले एक्चुअली तपाईँले यस कम्पनीको डिमान्ड बारेमा केही सोधबुझ गर्न चाहनुहुन्छ भने तपाईँले इन्टरनेसनल मेन पावरमा गएर एक्चुअली सोधबुझ गर्नुपर्ने हुन्छ। साथीहरू, म यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै, भेट होला फेरि भोलि एउटा नयाँ भिडियो लिएर। अहिलेको लागि यति नै, ओके, गुड बाई।